लामो समय जेल बसेपछि छुट्दाको आनन्द बेग्लै हुन्छ। अब जेलले नपरेकाले त छुटेको आनन्द त महसुसै गर्दैन। छुटेको आनन्द कस्तो हुँदो रहेछ भने 14 वर्ष बिमारी साथ म जेलमा बसेँ, छुट्ने बित्तिकै गोसाइँकुण्ड पैदल घुम्न गएँ। त्यो गोसाइँकुण्ड कतिको अग्लो छ के छ मैले हिसाब किताब गरिनँ, फुरुगुरु गएँ। जेलबाट छुटेको खुसियालीमा उमङ्गमा त्यस्तो हुँदो रहेछ। माथि आर्मीको बाटो भन्दा रहेछ नि, त्यो आर्मीको बाटो फर्किनु पऱ्यो भनेर आएको, न उता फर्किने न अगाडि बढ्ने, त्यस्तो खालको बाटो रहेछ त्यो। खैर त्यसमा पनि आनन्दै भयो। खानाको आनन्द त्यसले थाहा पाउँछ जसलाई भोक लागेको छ। सधैँ पेट भरेका भरै गरेका भोक लाग्नै नपाएकाहरूले खानाको आनन्द के हुन्छ थाहै भएन। आरामको आनन्द त्यसले थाहा पाएको हुन्छ जो थकाइ लाग्छ, जसलाई थकाइ लागेको छ उसले आरामको आनन्द पाउँछ। सुखका क्षणहरूको बढ्ता अनुभूति त्यसलाई हुन्छ जसले दुःख कष्ट पनि बेहोरेको छ। मुटु चलिराखेको छ, आफ्नो काम गरिराखेको छ, फोक्सोले आफ्नो काम गरिराखेको छ, कलेजोले आफ्नो काम गरिराखेको छ, किडनीले इन्टेस्टाइनहरूले आफ्नो काम गरिराखेका छन्, मस्तिष्कले आफ्नो काम गरिरहेको छ, नसाहरूले आफ्नो काम गरेका छन्, रगत चलिराखेको छ, नङहरू बढिराखेका छन्, केस बढिराखेका छ, कसैले थाहा पाइराखेको हुँदैन। तर गतिशीलता सिङ्गो शरीरभरि गतिशीलता छ। मान्छेलाई अनुशासित ढङ्गले कर्तव्य पालनामा लाग्नुपर्छ भन्ने कुरा कसले बुझाउने, कसरी बुझाउने? यस कुरामा अनुशासन सिकेर, अनुशासनको पालना गरेर, अनुशासन व्यवहारमा कार्यान्वयन गरेर आएका भूतपूर्व सैनिक र प्रहरी जति उपयुक्त यो कुरा सिकाउनका लागि, अनुशासन सिकाउनका लागि, अनुशासनको महत्त्व सिकाउनका लागि अरू कोही होला जस्तो लाग्दैन। यहाँहरूले त जिन्दगीमा अनुशासन सिक्नुभएको छ, अनुशासन कार्यान्वयन गर्नुभएको छ, अनुशासित जीवन बिताउनु भएको छ र आफ्नो जीवनलाई अनुशासित जीवनशैली जीवन पद्धतिमा जीवनलाई नै जीवन पद्धतिलाई नै एउटा अनुशासित पद्धतिको रूपमा परिणत गर्नुभएको छ। अनिकाल लागिहाल्यो भनेर तपाईँले मकैका बिरुवा तान्नुभयो भने छिटो हुर्किएर फल्ने होइन, उखेलिएर मर्छ मकैको बिरुवा। अनिकाल लागे पनि त्यो नियमभन्दा पर जान मान्दैन त्यसले। त्यस कारण हामीले नियम अन्तर्गत नै त्यसलाई मकै छ त्यसले पछि पैँचो पैँचो पछि त्यसले तिरुला भनेर अहिले व्यवहार चलाउनु पर्ने हुन्छ। यो देशको समृद्धि भनेको जनतासँग जोडिहाल्छ। समृद्धि भनेपछि बाटा बनाऊ जनतासँग जोडिन्छ, गाडी बनाऊ जनतासँग जोडिन्छ, एरोप्लेन बनाऊ जनतासँग जोडिन्छ, एयरपोर्ट बनाऊ जनतासँग जोडिन्छ, जे बनाए पनि स्कुल बनाए जनतासँग जोडिन्छ, टेलिकमको क्षेत्रमा जाउँ आइटीको क्षेत्रमा जाउँ जनतासँग जोडिन्छ, सबै कुरा जनतासँग जोडिन्छ। विशुद्ध प्रकृति बाहेकका सम्पूर्ण प्रयासका प्रतिफलहरू निर्मित संरचनाहरू सबै जनतासँग जोडिन्छन् र हाम्रो गन्तव्य पनि जनतासँगै जोडिन्छ अन्तर्गत। त्यसर्थ समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ। त्यो बनाउनका लागि हाम्रो यथार्थलाई हामीले बुझ्नुपर्दछ। एउटा यथार्थ के हो भने हाम्रो देश अत्यन्त उर्वर छ, जीवनमय छ यो देश। प्राकृतिक हिसाबले, खनिजको हिसाबले, खनिज तत्त्वहरूको हिसाबले अत्यन्त सम्पन्न छ। प्राकृतिक वातावरणीय आदि हिसाबले, भूबनोटको हिसाबले, भूमिको हिसाबले उत्कृष्ट छ संसारमा। त्यसकारण यो जीवनमय छ। शिरमा हिमाल अनि पहाड अनि तराई, यो प्राकृतिक बनोट असाधारण कुरा हो। यस्तो देशमा हामी छौँ जहाँ जीवन उम्रिन्छ, बढ्छ, हुर्किन्छ, फक्रिन्छ, फुल्छ, त्यस्तो देश हो यो। र यस्तो देश हामीले गर्व के गर्नुपर्छ देश चिन्नका लागि भने हाम्रा पूर्वजहरू महान थिए। सबै कुराको सुरुवात एक ढङ्गले भने ज्ञानको सुरुवात, सभ्यताको सुरुवात, शिक्षाको सुरुवात, सबै कुराको सुरुवात यहाँ भएको थियो। शिक्षा भन्ने कुरा यहाँ सुरु भएको थियो, ज्ञान भन्ने कुरा यहाँ सुरु भएको थियो, शिक्षा दिने कुरा यहाँ सुरु भएको थियो, शिक्षा लिने कुरा यहाँ सुरु भएको थियो, पाठशाला यहाँ सुरु भएको थियो, विद्यालय महाविद्यालय विश्वविद्यालय यहाँ सुरु भएका थिए पहिले। त्यसर्थ
हामी महान पुर्खाका सन्तान हौ, अलि मूर्ख मूर्ख पनि छौँ। त्यसै कारण हत्तपत्त यसो बुझ्छन् कि यो नेपाली हो भनेपछि हत्तपत्त हेप्न मान्दैन, चाहँदैन, किनभने मूर्ख मूर्ख है भनेको वीर पनि छ, वीरता पनि छ हामीसँग। दुईवटा कुरा छ हामीसँग, एउटा वीरता छ, अर्को वीरतासँग मिसिएको केही मूर्खता पनि छ। त्यसै कारण हामी अङ्ग्रेजसँग हार्छौँ, फेरि उसले सेनामा आइज भन्छ, उसैको सेनामा गएर फेरि अन्यत्रतिर लड्न थाल्छौँ, फेरि अरूतिर अलिअलि मूर्खता झल्किन्छ। कसका विरुद्ध किन लड्ने भन्ने कुरा नथाहा पाएको पनि देखिन्छ। लड्न त लड्ने, कसैसँग रिस उठ्यो भने त्यसका विरुद्ध अरूसँग मिलेर पनि लड्ने, बहादुर हौ भनेपछि जुर्क उचालिएर मुराएछु बहादुरै भनेर अलिक उल्किने खालको स्वभाव पनि हाम्रो देखिन्छ। तर यी कुराहरू चाहिँ प्रमुख होइनन्। हाम्रो प्रमुख कुरा चाहिँ हाम्रा पूर्वजहरूको विद्वता हो र वीरता हो। विद्वता र वीरताले चिनिएका हामी नेपालीहरू, हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, यी सबै कुराको रक्षा र अब समृद्धि र विकास र सुशासन र सुख, यी चिजहरूको आकाङ्क्षाका लागि हामी अगाडि बढ्दैछौँ भने यस चिजमा यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। हामीले थाहा पाउनुपर्छ हाम्रो देशमा विविधता छ, यहाँ विभिन्न ओरिजिनहरू होलान्, पृष्ठभूमि होलान्, इतिहास बेग्लै बेग्लै होला, तर यो इतिहासको कुरो हो। आज नेपालमा विविधता छ, भौगोलिक विविधता, जैविक विविधता र सामाजिक विविधता छ। त्यसले अनेक विविधता, भाषिक, सांस्कृतिक, अरू प्रकारका विविधता पनि ल्याएको छ। हाम्रो विविधताले नल्याएका विविधताहरू पनि केही केही रोप्न खोजिएको छ नेपालमा। हाम्रो विविधताले ल्याएको होइन, हाम्रो भौगोलिक विविधताले ल्याएको होइन, हाम्रो सामाजिक विविधताले ल्याएको होइन। अहिले केही आयातित विविधताहरू त्यस्ता पनि थोपर्न खोजिएको छ, जुन कुरासँग हामी सतर्क हुनुपर्दछ। र आयातित विविधता बोकेर हिँड्ने आवश्यकता छैन, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ, हाम्रो विविधतालाई हामी सम्मान गर्दछौँ र विविधतामा एकता खोज्दछौँ। विविधतालाई विभेदको विषय बनाइनु हुँदैन। विविधता सामान्य कुरा हो, तर त्यसलाई विभेदको विषय बनाउनु र त्यसले गर्दा अधिकारमा असमानता, विभेद, थिचोमिचो, शोषण, पक्षपात जस्ता कुराहरू हुनु हुँदैन र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता बनाउनुपर्छ। त्यो सामाजिक सद्भाव चाहिँ सामाजिक न्याय र समानताबाट, समृद्धिबाट सामाजिक सद्भाव हासिल हुन्छ। त्यसकारण यो सामाजिक सद्भावमा हामी अगाडि जान्छौँ। पहिलो कुरो, यो विभिन्न प्रकारका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र समानता कायम गर्छौँ र त्यो समानतामा आधारित सामाजिक सद्भाव कायम गर्दै हामी अगाडि बढ्छौँ। यसै कुराले हाम्रो राष्ट्रिय एकतालाई जोगाउँछ, हामी बलिया हुन्छौँ, एकताबद्ध प्रयास राष्ट्र निर्माणमा लगाउन सक्छौँ। यही कुरा भित्रनका लागि अनेक खालका शक्तिहरूले नेपाली जनतालाई मूर्ख बनाउने कोसिस गर्छन्, अल्मल्याउने कोसिस गर्छन्। त्यो चिजबाट हामी सतर्क रहनुपर्छ। विविधता नराम्रो कुरा होइन, विविधता सम्पत्ति हो। जति धेरै विविधता त्यति धेरै सम्पन्नता। एउटा मात्रै बाजा भयो भने बज्दैन, बजे पनि कुनै गतिलो ताल सुर त्यसले ल्याउँदैन। जब त्यो धेरै बाजाहरूको समूह हुन्छ अनि त्यसले ताल सुर ल्याउँछ, त्यसले बेग्लै रौनक ल्याउँछ। त्यसकारण नाच्ने मान्छेले एउटा हात मात्रै हल्लाइराख्यो भने नाच हुन्छ र नाच भयो नाता, यो पनि त गरिन्छ होला नि, तर यतिले नाच हुँदैन। समाज पनि त्यस्तै हो, हाम्रा सबै अवयव
सिंगै समाज एकताबद्ध भएर राष्ट्र निर्माणमा जुट्नु पर्छ र त्यो संकल्पका साथ जुट्नु पर्छ। एकता पनि अनुशासनबाट हुने हो, एकता पनि सोचाइ र समझदारीबाट हुने हो। त्यसकारण यस कुरामा हाम्रो ध्यान जानेछ, यसमा तपाईहरुले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। अघि महासचिव शंकर पोखरेलजीले थुप्रै कुराहरू राखिसक्नुभयो तपाईँहरूले खेलिरहेको भूमिकाको सम्बन्धमा र तपाईँहरूको सङ्गठनको औचित्य बहुत राम्ररी स्थापित भइसकेको छ अहिलेसम्म। यो स्थापित औचित्यलाई हामी अझ बढ्ता सुदृढ बनाएर अगाडि बढाउँछौँ। देश बिगार्न अनेक तत्त्वहरूले खोज्छन् परिआउँदा हामी शान्तिको पक्षमा छौँ, सधैँ शान्तिको पक्षमा हुन्छौँ। राष्ट्र अप्ठ्यारोमा पर्छ भने एउटा मात्रै कन्डिसन, राष्ट्र अप्ठ्यारोमा पर्छ भने हाम्रो चिन्ह खुकुरी र डन्डा क्रस भएको छ, हाम्रो लोगो खुकुरी र डन्डा क्रस भएको छ। राष्ट्रलाई जरुरी पर्छ भने हामी सदैव आफ्नो ज्यान आहुति दिन तयार छौँ। यिनै भावका साथ यहाँहरूले जुन यो बडा दसैँ र अरू चाडहरू समेतको सन्दर्भमा बडा भोजको आयोजना गर्नुभएको छ, यसका निम्ति म आयोजक र खास गरी विनोद पाण्डेजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नयाँ चिज सुरु गर्नुभएको छ, सधैँ पार्टीले यस्तो गर्न सक्दैन, सधैँ पार्टीले खर्च बिहोर्न सक्दैन। यसपल्ट यो पहिलो बडा भोजको खर्च पार्टीले बिहोर्नेछ। आर्थिक विभागको प्रमुखजीले मात्र पिलिक्क ठुलो आँखा पार्नु, मैले भने सधैँ यसो गर्न पार्टीले सक्दैन, अरू धेरै सङ्गठनहरू छन्। यो पहिलो कदम तपाईँहरूले जुन चाल्नु भएको छ यसको पहिलोपल्टको